नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा दक्षिणकालीबाट यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रभाव हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, स्थानीय तहमा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि आफ्नै संयन्त्रहरू बनिसकेका छन्। स्थानीय सरकार अथवा स्थानीय तहले अहिले सुशासन समिति निर्माण गरेरै आफ्नो पालिकामा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका कार्यहरू गर्दै आइरहेका छन्। तर पनि स्थानीय तहमा हुने भ्रष्टाचार र अनियमितताहरू कम हुन नसकेको, सेवा प्रवाहमा छिटो छरितो र पारदर्शिता ल्याउन नसकिएको र कार्यक्रमहरू सञ्चालन गर्दा पनि कहीँ न कहीँ कमी कमजोरी रहेको पाइएको छ र यस्ता गुनासाहरू पनि आइरहेका छन्। यिनै सन्दर्भमा हामी स्थानीय तहहरूले प्रवाह गर्ने सेवा, गर्ने विकास निर्माण, सञ्चालन गर्ने विभिन्न कार्यक्रमहरू कसरी छिटो छरितो, पारदर्शी, गुणस्तरीय र चुस्त दुरुस्त र समयानुकूल सञ्चालन हुन्छन् भन्ने विषयवस्तु बुझ्नका लागि आज हामी दक्षिणकाली नगरपालिका आइपुगेका छौँ। स्थानीय तह मार्फत हुने सेवा प्रवाह र विकास निर्माणमा सुशासन, पारदर्शिता र गुणस्तरीयता कायम गर्न आफूहरू प्रतिबद्ध रहेको धेरै स्थानीय तहहरूले बताउने गरेका छन्। तर स्थानीय तहमा अहिले पनि भ्रष्टाचार र अनियमितता कम हुन नसकेको विभिन्न अध्ययन प्रतिवेदनहरूले देखाएका छन्। आजको कार्यक्रममा हामीले काठमाडौँको दक्षिणकाली नगरपालिकाले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि गरेका प्रयास र पहलका बारेमा कुरा गर्नेछौँ। दक्षिणकाली नगरपालिकामा प्रमुख, उपप्रमुख दोस्रो कार्यकालका लागि निर्वाचित हुनुभएको छ। उहाँहरूकै कार्यकालमा भए गरेका कामका बारेमा अख्तियारमा केही उजुरी परेका छन्। अख्तियारमा उजुरी पर्ने गरी पहिलो कार्यकालमा भए गरेका कामका बारेमा के भन्नुहुन्छ भन्ने हाम्रो प्रश्नमा नगरपालिकाका प्रमुख मोहन बस्नेतले पहिलो कार्यकालमा केही कमी कमजोरी भए पनि दोस्रो कार्यकालमा पहिलेको कमी कमजोरी दोहोरिन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। समग्रमा यो देशको सुशासनको जिम्मेवारी स्थानीय तहको नगर प्रमुख, उपप्रमुख लगायतका यहाँका चाहिँ प्रमुख प्रशासकदेखि लिएर सबैले चाहिँ वहन गरेको चाहिँ जिम्मेवारी छ। त्यो जिम्मेवारी अत्यन्त इमान्दारिताका साथ जनताको इच्छा आकाङ्क्षा पुरा गर्न खोजिरहँदाखेरि पनि नेपालको कानुन, यहाँको अवस्था सबै कुरालाई हेर्दाखेरि एकाध कुराहरू चाहिँ हाम्रा भूगोललाई हेर्दाखेरि पनि र केही समस्याहरू यहाँ रहे। समग्रमा भन्नुपर्दा हाम्रो इच्छा आकाङ्क्षा भन्नुभन्दा पनि कानुनी झन्झटिलो प्रक्रिया र विभिन्न कारणले गर्दाखेरि केही कुराहरूमा तलमाथि भएको मात्र हो। तर दक्षिणकाली नगरपालिकाले सम्पादन गर्दै आएको सबै खालका कामकाजमा चाहिँ सुशासन मैत्री बनाउने प्रयास हुँदाहुँदै पनि उजुरी केही पर्नु त्यो अस्वाभाविक होइन। त्यो उजुरीलाई हामीले शिक्षाको रूपमा लिएर आगामी दिनमा दक्षिणकाली नगरपालिकाको स्थानीय तहमा उजुरी नै परेन भन्ने बनाउने लक्ष्य चाहिँ हाम्रो प्रमुख कुरा हो। त्यसकारण के भन्दाखेरि अब हामीले कुन कुन कुरामा कसरी उजुरी पर्यो, त्यो उजुरी परेको कुरामा कहाँ के कमजोरी छ, कहीँ केही कार्यविधिहरू नबनेर पनि भयो होला, कहीँ केही मिलेन होला, त्यो कुरालाई हामी सच्याएर दक्षिणकाली नगरपालिकाको कुनै पनि उजुरी नपरेको वर्षको रूपमा पनि हामीले चाहिँ खुसियाली मनाउने दिनको अपेक्षा गरौँ। यो जिम्मेवारीको एकदमै निष्ठाका साथ हामी काम गर्छौँ र यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पर्ने उजुरीलाई घटाउनको लागि हामी अबरात्र हिजै मात्र पनि हामीले धेरै यस्ता कुराहरू छलफल अन्तर्क्रियाहरू गरेका छौँ सबै पक्षलाई राखेर। र हाम्रो लक्ष्य भनेको सुशासन कायम गराउने हो, नगरवासीलाई सन्तुष्ट दिलाउने हो र कानुन सम्मत काम गर्ने हो भन्ने विषयमा हामीले तहगत कर्मचारीहरूलाई राख्यौँ र जनप्रतिनिधिहरू राखेर चाहिँ छलफल गर्दै आएको कुरा म यहाँलाई जानकारी गराउँदै अवश्य पनि आगामी दिनमा दक्षिणकाली नगरपालिका सुशासनको क्षेत्रमा एकदम व्यवस्थित छ भन्ने खालको सन्देश हामी छिटोभन्दा छिटो नै दिन सक्छौँ। दक्षिणकाली नगरपालिकाको सबैभन्दा धेरै उजुरी शिक्षा क्षेत्रका रहेका छन्।
शिक्षक नियुक्ति, योग्यता नपुगेका शिक्षक नियुक्ति, शिक्षक पठन पाठनभन्दा अरू क्षेत्रमा सक्रिय भएको लगायतका विषयमा परेका उजुरीका बारेमा पालिकाले गम्भीरताका साथ छानबिन गर्ने बताएको छ। प्रमुख बस्नेतले यो समस्या समाधानको प्रक्रिया थालिसकेको र छिट्टै नतिजा देखिने गरी काम भइरहेको समेत बताउनु भयो। भन्दाखेरि यो उजुरीको बारेमा र उजुरीबाट आएका चाहिँ जुन कुराहरू छन् त्यो यथेष्ट मात्रामा हामीले छलफल गर्न नभए पनि केही उजुरी परेको छ भन्नेसम्म हामी छलफलमा छौँ। तर कुन कुन उजुरीमा हाम्रो कमजोरी रह्यो, नगरपालिकाको कमजोरी रह्यो अथवा त्यो विद्यालयको रह्यो अब कहाँनिर के भयो भन्ने विषयमा यथेष्ट जानकारी नभए पनि यस्ता उजुरी आउने गर्ने कमजोरी कहीँ पनि नहोस् भन्ने खालको हाम्रो लक्ष्य भएको कारणले सायद त्यो राम्रोसँग बुझेर त्यसलाई आगामी दिनमा हुने सम्पादन गर्ने काममा चाहिँ व्यवस्थित गराउने कुरामा म निर्देशन पनि दिन्छु र आफूले खटेर गर्नुपर्ने कुरा पनि गर्छु। त्यो शिक्षकको चाहिँ नक्कली सर्टिफिकेटदेखि लिएर कोही चाहिँ ज्यालाका शिक्षकहरूका कुराहरू पनि होलान्, ज्यालादारी शिक्षक पनि होलान्, कोही सट्टा भर्नाका शिक्षकहरूको पनि उजुरी पर्न सक्ने सम्भावनाहरू देखिन्छ, त्यो कुनै कानुन सम्मत नभएका कुराहरू। यी सबै कुरा कमजोरी केलाउनको लागि अब विद्यालय अनुगमनलाई तीव्र बनाउने, अनुगमन गर्दाखेरि पढ्यो पढेन मात्र होइन पढाउनेहरूको विषयमा पनि अनुगमन गर्ने, शिक्षकहरूको पनि अनुगमन गर्ने, उहाँहरूका कमी कमजोरीलाई पनि सुधार गराउने, भइसकेका कमजोरीलाई त्यो कसरी कमजोरी भयो भनेर केलाउने काम पनि अब हामी गर्छौँ। नगर प्रमुख बस्नेतले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण गर्दै दक्षिणकाली नगरपालिकालाई समृद्ध पालिका बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नु भएको छ। यसका लागि आफै काम गर्नुपर्ने भन्दै उहाँले कहीँ कतै गल्ती कमी कमजोरी हुँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका सङ्घ संस्थाबाट प्राप्त हुने सुझाव सल्लाहले सही बाटोमा हिँड्न सहयोग पुगेको समेत बताउनु भयो। सुशासन कायम गर्छु, एउटा नगरवासी मैत्री सेवा विस्तार गराउँछु, कर्मचारीहरूलाई सबैलाई व्यवस्थित बनाउँछु देखि लिएर समृद्ध नगरपालिका बनाउँछु भनेर मैले पनि भने म सँगसँगै उपप्रमुखज्यूले पनि यही शब्दलाई चाहिँ हामीले जनतालाई प्रतिबद्धता व्यक्त गरिसकेका छौँ। सुशासनबाट ओतप्रोत भएको जनप्रतिनिधि, सुशासनलाई पूर्ण रूपमा पालना गर्ने जनप्रतिनिधिको रूपमा बनोस् भन्ने शुभेच्छाका साथ गत वर्ष पनि निर्देशन जारी भएको थियो। कति 61 बुँदे निर्देशन पत्र जारी भएको पत्रको अक्षरत पालना गर्दै हामीले काम गर्दै आएका हौँ। यद्यपि त्यो निर्देशन नभइदिए भए अहिले 10 को ठाउँमा 25औं पनि हुन्थ्यो होला। सायद त्यही निर्देशनले गर्दाखेरि हामी 10 मा सीमित हुन सक्यौँ र आगामी दिनमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्देशनलाई पूर्ण इमान्दारीका साथ पालना गर्दै दक्षिणकाली माताको नाम जोडिएको नगरपालिकालाई सुशासन मैत्री बनाएर काम गर्ने लक्ष्य हामीले बनाएको छौँ। हामीलाई बेला बेलामा सुझाव सल्लाह र यस्तो किसिमको चाहिँ सन्देशहरू चाहिँ हामीलाई आवश्यक छ। यो भएन भनेदेखि लगाम बेगरको चाहिँ छाडा जस्तो हुन्छ। सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हामीलाई पनि बेला बेलामा निगरानी गरेका छ भन्ने मात्रले गर्दाखेरि पनि हामी पनि एउटा चाहिँ हामी मात्र नभइकन सबैले पनि व्यवस्थित हुने बाटोतर्फ जानुको लागि राम्रो हुने भएको हुँदा यिनै कुराहरू पूर्ण रूपमा दक्षिणकाली नगरपालिकालाई सुशासन मैत्री बनाउने लक्ष्य माता दक्षिणकालीले पनि हामीलाई आशीर्वाद दिउन्, त्यो काम हामीले सफल गराउन सकौँ र तपाईँहरूले पनि दिनुभएको सल्लाह सुझावलाई मनन गर्दै आगामी दिनमा दक्षिणकाली नगरपालिकालाई सुशासन मैत्री नगरपालिका छ भनेदेखि त्यहाँ छ भनेर चाहिँ तपाईँहरूले बुझ्ने र चिन्ने गरी काम गर्नको लागि म प्रतिबद्धता व्यक्त गर्छु। पालिकाले गर्ने विकास निर्माणका विषयमा पनि धेरै उजुरी परिरहेका छन्। विकास निर्माणको अनुगमन गर्ने प्रमुख जिम्मेवारी उपप्रमुखलाई दिएको छ। आफ्नो पालिकाभित्र हुने विकास निर्माणको प्रभावकारी अनुगमन नगर्दा उपप्रमुखहरूको कामप्रति नै प्रश्न उठ्ने गरेका छन्। दक्षिणकाली नगरपालिकामा हुने विकास निर्माणका विषयमा गुनासो नआओस् र गुणस्तरीय काम होस् भन्ने ध्येयका साथ स्थलगत अनुगमनलाई मुख्य जोड दिएको छ भने
प्राविधिक जाँचपासलाई पनि उत्तिकै जोड दिएको छ। सुरु हुनुभन्दा अगाडि एकचोटि हामी त्यो स्थान चाहिँ कस्तो छ हैन, जहाँ चाहिँ हामीले बाटो बनाउन लागेका छौँ त्यो ठाउँको अवस्था कस्तो छ पूर्वमा, त्यसपछि बनिरहँदाखेरि पनि प्राविधिकलाई चाहिँ हामीले अहिले चाहिँ वडा स्तरमै हामीले एक एकजना प्राविधिकहरू पनि राखेका छौँ र हरेक विकास निर्माण अथवा पूर्वाधार विकासको योजनाहरू भइरहँदाखेरि उहाँहरू चाहिँ अनिवार्य रूपमा चाहिँ त्यहाँ जानुपर्छ भन्ने कुराको निर्देशन पनि भएको छ र उहाँहरू गइ पनि रहनु भएको छ र हामी आफै पनि पुग्छौँ त्यो बेलामा। र अन्तिममा अनुगमनको पाटोमा सम्पन्न भइसकेपछि त्यो योजना सम्पन्न भइसकेपछि हामी आफै पुग्ने भएको कारणले गर्दाखेरि जुन साँच्चीकै उपभोक्ता समितिहरूले गरेको कामलाई जुन एउटा चाहिँ सुशासनमा ल्याउनको लागि पनि, जस्तै हामीले चाहिँ हरेक कुरामा सुशासन कर्मचारीहरूको अथवा चाहिँ नगरपालिका स्थानीय तहको मात्र लिन्छौँ, तर यसमा चाहिँ सुशासन गर्नको लागि उपभोक्ता समिति पनि त्यत्तिकै जिम्मेवारी र वफादारी भएर काम गर्नुपर्ने जिम्मेवारी उहाँहरूको पनि भएको कारणले गर्दाखेरि आगामी दिनहरूमा मेरो कमिटमेन्ट चाहिँ हामीले बजेटहरू छुट्याएका जुन आवश्यकताको पहिचान गरेर जुन योजनाहरू विनियोजित गरेका छौँ, बजेट विनियोजित गरेका छौँ, त्यो विनियोजित भएको ठाउँमा योजना साँच्चीकै हामीले सोचे अनुरूपको व्यवस्थित र एकदमै गुणस्तरीय तरिकाले हुन्छ भन्ने कुरामा बेला बेलामा साँच्चीकै प्राविधिक सहितको हामी चाहिँ अनुगमनमा जान्छौँ र मेरो आफूले पाएको जिम्मेवारी चाहिँ त्यहाँ एकदमै राम्रोसँग चाहिँ जिम्मेवारी निभाउँछु भन्ने प्रतिबद्धता चाहिँ गर्न चाहन्छु। दक्षिणकाली नगरपालिकाभित्र हुने विकास निर्माण र सेवा प्रवाहमा कुनै कमी कमजोरी नहोस् र हुँदा खबरदारी होस् भन्ने ध्येयका साथ कार्यपालिकाबाट सुशासन समिति गठन गरेर कार्य प्रारम्भ गरिएको छ। सुशासन समितिले समग्र पालिकाभित्र हुने कमी कमजोरी सुधारका लागि काम सुरु गरिसकेको बताएको छ। हामीले चाहिँ यो नगरपालिकालाई चाहिँ सुशासन मैत्री बनाउनको लागि हामीले चाहिँ सबभन्दा पहिला हाम्रो चाहिँ नगरपालिकाबाट प्रवाह गर्ने सेवा सुविधालाई छरितो बनाउने, छिटो र छरितो बनाउनको लागि हामीले चाहिँ अहिलेको चाहिँ समयअनुसार हाम्रो चाहिँ सबै कर्मचारीहरूलाई चाहिँ हामीले आइटी मैत्री बनाउने चाहिँ एउटा चाहिँ हामीले चाहिँ यो चाहिँ हामीले अभियान चालेका छौँ र विशेष गरी अब हामीले चाहिँ हाम्रो नगरसभाको तयारी गर्नसम्मको लागि चाहिँ हामीले सुशासन समितिको 3-4वटा बैठक पनि हामीले सकिसकेका छौँ र यो बैठक मार्फत हामीले चाहिँ विभिन्न चाहिँ यहाँबाट प्रवाह गर्ने सेवा सुविधा र विकास निर्माणको चाहिँ हकमा कुरा गर्दाखेरि अर्थ मन्त्रालयले दिएको नर्म्स अनुसार चाहिँ हामीले खर्च गर्नेहरूदेखि लिएर त्यसमा चाहिँ हामीले चाहिँ अनुगम नियमित रूपमा चाहिँ जुन हाम्रो उपमेयरज्यूको चाहिँ नेतृत्वमा अनुगमन समिति बने पनि उहाँहरूसँग हामी नियमित गरेर त्यो अन द स्पोट हामी चाहिँ सबै चाहिँ योजनाहरूको चाहिँ हामीले चाहिँ नियमित रूपमा अनुगमन गरी कस्तो किसिमको चाहिँ गुणस्तरको चाहिँ काम भएको छ कि छैन हेर्ने कामदेखि लिएर अनि त्यसपछि चाहिँ त्यसमा भएका खर्चहरूलाई पनि हामीले चाहिँ सार्वजनिक गर्ने र एउटा चाहिँ अनि त्यसपछि चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ यो सार्वजनिक सुनवाईको कार्यक्रमहरू गर्ने चाहिँ हामीले चाहिँ गरेर नगरलाई अझ चाहिँ सुशासन मैत्री बनाउने चाहिँ हाम्रो योजना रहेको छ। पालिकामा आउने सेवाग्राहीसँग कर्मचारीले गर्ने व्यवहारले पालिकाप्रति आम नागरिकको धारणा निर्माण गर्ने काम गरिरहेको हुन्छ। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि पालिकाले धेरै कामलाई प्रविधिमा आधारित बनाएको प्रमुख प्रशासकीय अधिकृत भोला प्रसाद चापागाईले बताउनुभयो। एक्सन प्लान बनाएर मात्रै काम गर्ने गरिकन हामीले निर्देशित गरेका छौँ। भन्नुभयो के भने एउटा शाखालाई केन्द्रीय सरकारबाट, प्रदेशबाट, स्थानीयबाट कति स्रोत प्राप्त छ र कुन कुन कार्यक्रम छ, त्यो कार्यक्रमको चाहिँ वार्षिक एउटा एक्सन प्लान बनाएर काम गर्ने भने चाहिँ उहाँलाई आफैले बनाएको टाइम फ्रेममा चाहिँ सक्ने गरी क्वालिटी र क्वान्टिटी चाहिँ नाप्न मिल्ने गरी काम गर्ने वातावरणहरू हामीले बनाएको छौँ। हिजो पनि हाम्रो करिब 5 बजीसम्म त्यो मिटिङ थियो र हरेक मासिक बैठकहरूमा उहाँहरूको कुरा सुन्छौँ। पहिला तपाईँहरूलाई के समस्या पर्यो, तपाईँहरूलाई के गाह्रो भइरहेछ भने चाहिँ उहाँहरूको कुरा सुनेर हामीले सहजीकरण गरिदिन्छौँ र सुशासनलाई प्रवर्धन गर्ने सन्दर्भमा अब हामीले धेरै जस्तो हाम्रो चाहिँ प्राविधिक शाखा, लेखा सबैलाई चाहिँ सूत्रमा अथवा हाम्रो चाहिँ सफ्टवेयरमा आबद्ध गरेका छौँ क्या। अहिले अब करिब अबको 6 महिनाभित्र हामी अब यो वर्षदेखि अहिले भर्खरै साउन 1 गतेबाट हामीले सम्पत्ति कर पनि लागू गरिसक्यौँ। यो म आइकन सुरु गरेको चाहिँ हो। तालिम सबै गरेर यसको ड्रइङ, डिजाइन, सफ्टवेयर, फारम सबै गरेर 1 गतेबाट हामीले त्यो पनि लागू गऱ्यौँ भने चाहिँ अब यता राजस्वको सेक्टरमा पनि हामीले त्यसलाई चाहिँ सबैलाई अब यो विधिभन्दा पनि प्रविधि मैत्री बनाउनु पर्यो। अब पेपरलेसमा जान त सकिन्न होला, लेस पेपरमा जाउँ कि भनेर
लेस पेपरमा चाहिँ जाने प्रयास गर्दैछौँ। र सुशासनको क्षेत्रमा अब हामीले समीक्षाहरू, प्रगतिका कुराहरू, होइन, समन्वय बैठकहरू सबै गर्छौँ। मासिक कर्मचारी बैठक गर्छौँ। मासिक कर्मचारी बैठक गर्दा हामी अझ के गर्छौँ भने मेयर उपमेयरज्यूलाई पनि राख्छौँ। हाम्रा कुरा सबै उहाँहरूले सुन्नुहुन्छ। समापन मैले गर्छु, अध्यक्षता मैले गर्छु, तर उहाँहरूलाई विशेष अतिथिको रूपमा छेउमा राख्छौँ हामी र उहाँहरूलाई पनि सुनाउँछौँ। किनभने जनप्रतिनिधि र हामी दुवै ग्रुप नमिलिकन चाहिँ काम राम्रो हुँदैन। काम राम्रो नभए पर्फर्मेन्स देखिन्न, होइन। त्यो कारणले हामीले चाहिँ त्यसरी समन्वयलाई, सहकार्यलाई पनि एकदम साथ दिएका छौँ। त्यो हिसाबले अहिलेसम्मको हिसाबमा सुशासनको पाटोमा करिब करिब राम्रो मूल्याङ्कन भएको छ। र यो स्वास्थ्य क्षेत्रको खोपको म्यानेजमेन्टमा काठमाडौँ उपत्यकामै राम्रो पालिकामा अस्ति स्वास्थ्य मन्त्रालयले दक्षिणकालीको खोप म्यानेजमेन्ट चाहिँ नमुनायोग्य भयो भन्नुहुन्थ्यो। हामीले एकदम त्यस्तो कुराहरूमा केही मेहनत चाहिँ गरेका छौँ। पालिकाले हरेक कामलाई कानुनी आधारमा गर्दै आएको छ। कानुनी रूपमा नमिल्ने कुराहरूलाई निरुत्साहित गर्दै वार्षिक कार्ययोजना निर्माण गरी पालिकाको कामलाई व्यवस्थित र प्रभावकारी बनाउने प्रयास र पहलहरू भइरहेको पालिकाले जनाएको छ। र त्यो नगर विकास योजना स्वीकृत भइसकेपछि त्यो नगर विकास योजनालाई हामीले हाम्रो वेबसाइटमा, हाम्रो नगरपालिकाको चाहिँ सामाजिक सञ्जालमा, हाम्रो पुस्तक मार्फत हामी सबै नागरिकलाई जानकारी गराउँछौँ। र सँगसँगै हामी एउटा त्यो योजना तथा कार्यक्रम स्वीकृत भएको सार्वजनिक समारोह कार्यक्रम गरेर सबै आम नागरिकहरूलाई जानकारी गराउँछ। र ती आयोजना तथा कार्यक्रमहरूलाई कार्यान्वयन गर्नका लागि विभिन्न किसिमका हामी कार्यविधिहरू तयार गरेका छौँ। र कतिपय कार्यविधि बन्ने क्रममा छन् र ती कार्यविधिहरूलाई व्यवस्थित गरेर हरेक योजना कार्यक्रमलाई हाम्रो कार्यविधिले गाइडेड गर्छौँ। र त्यो कुराहरू हामी अभिमुखीकरण पनि गर्छौँ। यो कार्यविधि अनुसार यसरी कार्यक्रम सञ्चालन हुनुपर्छ, यो कार्यविधि अनुसार यसरी योजना सञ्चालन हुनुपर्छ। र विभिन्न उपभोक्ता समितिहरूलाई, सङ्घ संस्थाहरूलाई तालिम पनि दिन्छौँ। र त्यो फेजमा हाम्रो सकिसकेपछि वार्षिक खरिद गुरु योजना बनाउँछौँ, वार्षिक योजना बनाउँछौँ। र त्यो वार्षिक खरिद योजना अनुसारको हामी कार्यक्रम सुरु गर्छौँ। सेवा प्रवाह गर्ने निकायमा बसेकाहरूको कुरा सुनिसकेपछि हामी सेवा लिन आएका सेवाग्राही समक्ष पुगेका छौँ। कतिपय सेवाग्राहीहरूलाई पालिकामा आएर काम गर्न पहिलेभन्दा सहज भएको छ भने कतिपयलाई अझै सुधार गर्नुपर्ने कुराहरू धेरै रहेको महसुस भएको छ। हाम्रो चाहिँ नि त्यो मलको लागि सिफारिस लिन आएकोमा यहाँ चाहिँ नि एकदम छिटो हुन्छ काम चाहिँ नि, त्यस्तो ढिला यताउति चाहिँ हुँदैन। उहाँहरूले यस्तो ल्याउनु भन्नुहुन्छ। त्यो डकुमेन्ट चाहिँ नि जस पुरै चाहिन्छ। खै अहिलेसँग हाम्रो त्यो हामी चाहिँ कृषि शाखामा आउँछौँ धेरै, त्यसको लागि चाहिँ त्यस्तो केही परेको छैन। अब अरू चाहिँ थाहा भएन। मेरो त्यो बुढो कार्ड भत्ताको लागिमा 10 सालको जन्म हो, त्यति हो। जान बच्चा कोही छैन। यहाँ दक्षिणकाली नगरपालिकाबाट जति पनि सेवा दिइरहनु भएको छ जनप्रतिनिधिहरूले, होइन, एकदमै राम्रोसँगले भइरहेको छ। विकास निर्माण कामहरूदेखि लिएर वडा पहिला जनप्रतिनिधि हुँदा र नहुँदाका धेरै अन्तर छ, धेरै फरक छ। एकदमै राम्रोसँगले गरिरहनु भएको छ। मेरो चाहिँ त्यो कोरोनाको त्यो भ्याक्सिनमा त्यो के भन्छ नि क्युआर कोडको लागि भेरिफिकेसनको लागि आएको। अब सरलाई सोधेको, सरहरूले भन्नुहुन्छ उतापट्टि भन्नुहुन्छ, उतापट्टि कहाँ थियो त्यो चाहिँ थाहा छैन मलाई। अब फर्स्टचोटि आउँदैछु यहाँ। कस्तो लाग्यो यहाँको कुराकानी गराई, यहाँको सेवा प्रवाह कस्तो लाग्यो? अहिलेसम्म त अब फर्स्टचोटि आएको, अब ठिकै लाग्यो भनौँ न सर। काम पर्दाखेरि आउने हो, काम पर्दाखेरि अलिकति कुर्नुपर्छ भन्नेको बेला टेबलमा आगीहरू हुँदैनन्। कहिले मिटिङ, कहिले कता गइरहेको हुन्छ। जे होस् आउने बित्तिकै सेवा सुविधा त अब सरकारीमा नपाउला, पर्खिनुपर्छ, काम हुन्छ। छिटो छरितो भएदेखि त राम्रो हुन्थ्यो। अब नगरपालिकामा चाहिँ छिटो छरितो सेवा सुविधाहरू हुन्छन्, सेवाग्राहीहरूले छिट्टै सेवा सुविधा पाउँछ भन्ने म्यासेज चाहिँ गइरहेको छैन। म चाहिँ एउटा कृषि फर्म खोलेँ। कृषि फर्ममा चाहिँ आज मैले 20औँ महिना बिताएँ। मैले लोभलाभ गरिनँ, नेपाल सरकारको सम्पत्तिमा लोभ गरिनँ र अनुदान पनि लिइनँ। अनि अहिले काम गर्दै आउँदाखेरि मेरो नगद क्यासहरू चाहिँ अलिक कम जोडी भएको कारणले गर्दाखेरि म यहाँ अनुदानको लागि प्रस्ताव राख्न आएँ। अनि अहिले पनि तपाईँको ओडाले र नगरपालिकाले र ओडाले अनुदान सहयोग गर्ने भनेको केही आवाज सुनेर म त यहाँ सोधपुछको लागि उपस्थित भएँ। पालिका नागरिकको सबैभन्दा नजिकको सरकार र सेवा लिने निकाय हो। नागरिकका कामलाई सहज ढङ्गबाट सरलीकृत गर्दै छिटो, छरितो र पारदर्शी रूपमा र प्रभावकारी रूपमा गर्न सके स्थानीय सरकारसँगै समग्र सरकारी र सार्वजनिक सेवा प्रशासनप्रति नागरिकको विश्वास र भरोसा बढ्दै जानेछ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2079 साल साउन 11 गते कृषि विकास कार्यालय मुगुका तत्कालीन निमित्त कार्यालय प्रमुख पञ्चलाल बुढा, छायानाथ रारा नगरपालिकाको वडा नम्बर 10 का वडा अध्यक्ष धर्मदत्त सावत सहित 10 जना विरुद्ध आरोप पत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। यसैगरी आयोगले मिति 2079 साल साउन 12 गते गङ्गादेव गाउँपालिका रोल्पाका प्राविधिक शाखा प्रमुख इन्जिनियर नवीन डाँगी विरुद्ध आरोप पत्र दायर गरेको छ। आयोगले इन्जिनियर डाँगीलाई 4,06,500 बिघो माग दाबी सहित आरोप पत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। यसैगरी आयोगले मिति 2079 साल साउन 16 गते अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिकाका तत्कालीन कार्यकारी अधिकृत रामजी जोशी विरुद्ध आरोप पत्र दायर गरेको छ। जोशी विरुद्ध 4,47,500 बिघो माग दाबी सहित आरोप पत्र दायर गरिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण कुनै एउटा निकाय अथवा व्यक्तिले मात्रै चाहेर हुने विषय होइन। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि सबै सरकारी र सार्वजनिक निकाय सँगसँगै सेवाग्राही सेवा प्रदायक निकायमा बस्ने जिम्मेवार अधिकारी उत्तिकै जिम्मेवार हुन आवश्यक छ। जब तपाईँ हामी सबै सचेत सेवाग्राहीका हैसियतले र आम नागरिकका हैसियतले कहीँ कतै भ्रष्टाचार भएको, अनियमितता भएको देखियो र पाइयो भने त्यसका विरुद्ध आवाज उठाउन थाल्नुपर्छ। तब मात्रै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव छ। स्थानीय तहमा हुने विकास निर्माणमा गुणस्तरीयता छ कि छैन भनेर नजिकबाट हेर्ने तपाईँ हामी नै हो। त्यसकारण स्थानीय तहमा हुने विकास निर्माणका गुणस्तरका विषयहरू पनि तपाईँ हामीले जानिराख्नु, निगरानी गरिरहनु आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबै बिदा भयौँ। जाँदा जाँदै यो एउटा सन्देशमूलक जानकारी यहाँहरूका लागि छाड्छौँ। हवस् त, नमस्कार। यहाँको पुजारी को हुनुहुन्छ? मैले चिनी यहाँलाई। यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने 4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिबक्सिन्छ। तपाईले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दाबन्दै भत्किसके, सडकहरू बन्दाबन्दै खाल्टाखुल्टु भइसके, देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ। छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्नु। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईहरुलाई त मैले चिनिन नि। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नु पर्ने भएकोले तपाईँ हामीसँग हिँड्नु होला। ए हजुर, दाइलाई फोन लगाइसौ न। उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।